सफल चर्चित गायिका सिमरन परियारको बारेमा। बागलुङकी सिमरन परियार पछिल्लो समयको एकदमै व्यस्त गायिकामा पर्छिन्। उनको आवाजको कुरा गर्ने हो भने उनको आवाज एकदमै युनिक खालको छ। विशेष गरी उनी आधुनिक सङ्गीत र लोक प्याटर्नको गीतहरू गाउने गरेकी छिन्। सिमरन परियारको वास्तविक आवाज र स्टुडियोको आवाज खासै फरक छैन। उनको वास्तविक आवाज सुन्नुभन्दा अगाडि भिडियोलाई अझै लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक गरिदिनुहोला। भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो अवसर लमजुङे डाँडैमा अवसर जता छ निर्माया उतै नजरा लमजुङे डाँडैमा अवसर जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा।